हेलो नमस्ते एभ्रिवान म आज हजुरहरुको अगाडि फेरि Asus को Vivo बुक लिएर आएको छु। यो ल्यापटप चाहिँ Asus को Vivo बुक Intel Core i5-11 जेनेरेसन मा रहेको छ। यसमा 8GB DDR4 RAM छ भने यसमा NVMe 512 SSD पनि रहेको छ। यसमा हजुरले पछि RAM अपडेट गर्न एउटा स्लट पनि खाली छ। त्यसै गरेर हजुरको यसमा 2GB Nvidia ग्राफिक्स पनि रहेको छ। 65 वाट को चार्जर रहेको यो ल्यापटप को ब्याट्री ब्याकअप पनि राम्रै छ। 15.6 इन्च मा रहेको यो ल्यापटप मा विन्डो जेनुन पनि छ भने कलर चाहिँ हामीसँग यो सिल्भर कलर मा मात्र छ। यसमा यसको प्राइस चाहिँ अहिले हामीले 78,500 राखेका छौं। यसमा हजुरलाई फ्री एसेसरिजहरु पनि पाउनु हुनेछ। यसैगरी यसको भ्याट बिल फुल भ्याट बिल र 1 इयर वारेन्टी पनि छ। हजुरलाई यो ल्यापटप चाहिएको छ भने हाम्रो स्टोर भिजिट गर्न सक्नुहुनेछ। हाम्रो स्टोर चाहिँ काठमाडौँको पुतली सडक स्टार मल को सँगै रहेको मोबाइल बजार बिल्डिङमा छ। हजुरहरूलाई केही इन्क्वायरी गर्नु छ भने यसमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थ्यांक यू।